एमसीक्यू क्वेश्चन नम्बर 19 मा भेरी सर्ट एन्सर टाइप क्वेश्चनमा हामी एमसीक्यू ए गर्छौं। क्वेश्चन एकदमै सिम्पल छ यो एमसीक्यू को, तर अत्त न पत्त अमल डमल खेलेर राइट गर्नु हुँदैन, सल्भ गरिकन राइट गर्नुपर्छ ल। इफ द लेंथ अफ रेडियाई अफ टू सॉलिड राइट सर्कुलर सिलिंडर आर इन द रेशियो 2:3 and their lengths are and their heights are in the ratio 5:3, then the ratio of their areas of lateral surfaces is भन्दैछ। यहाँ दुईवटा सिलिन्डरहरु रहेछ, यिनीको रेशियो अफ रेडियाईहरु चाहिँ R1:R2 मान्दिम न, कति रहेछ रे 2:3 रहेछ। अनि अर्को चाहिँ H1:H2 हैन, कति रहेछ रे 5:3 रेशियो अफ रेडियाई दिएको छ 2:3 अनि रेशियो अफ हाइट्स दिएको छ कति 5:3। हामीलाई चाहिँ रेशियो अफ ल्याटरल सर्फेस एरिया निकाल्नु भन्दैछ, रेशियो अफ देयर ल्याटरल एरिया। यसलाई फिलहालमा यस्तो लेख्दिउँ, R1:R2 लाई म R1/R2 लेख्न सक्छु नि त हैन, इक्वल टु 2/3 हुन्छ। एन्ड H1/H2 लेख्दिउँ, यसलाई 5/3 हुन्छ। भनेपछि एउटा चाहिँ हाम्रो एउटा सिलिन्डरको चाहिँ रेडियस R1 हुन्छ, हाइट H1 हुन्छ, अर्को सिलिन्डरको चाहिँ रेडियस R2 हुन्छ, हाइट H2 हुन्छ हैन त, त्यही हैन कुरा। यसको चाहिँ दुईटा सिलिन्डर छ, यो त दुईटा सिलिन्डर छ, यसको चाहिँ रेडियस R1 छ, हाइट चाहिँ H1 छ, यसको चाहिँ रेडियस R2 छ, हाइट चाहिँ कति छ H2 छ। यसको ल्याटरल सर्फेस एरिया कति हुन्छ 2πr1h, यो हुन्छ हैन। ल्याटरल सर्फेस एरियाको फर्मुला थाहा छ, 2πrh हो नि त, 2πr1h1। यसको चाहिँ कति हुन्छ ल्याटरल सर्फेस एरियाको फर्मुला थाहा छैन हैन। देयरफोर रेशियो अफ ल्याटरल सर्फेस एरिया निकाल्न लागेको छ, रेशियो of lateral surface area equal to 2πr1h1 divided by, पहिला यस्तो गर्दिउँ न, स्ट्रेट गर्दिउँ न, 2πr2h2 अब डिभाइड गर्दिउँ ल, 2πr1h1 2πr2h2, 2π मृत्यु, r1/r2 इन्टु h1/h2 यसो लेख्न सक्छ हामीले, किनभने R1 इन्टु H1 R1H1, R2 इन्टु H2 R2H2। अच्छा, R1/R2 त कति पाएको छ 2/3 इन्टु H1/H2 कति आएको छ 5/3। भनेपछि 2 5 जा तल्लो तलामा 10:9 हो यो। हामीलाई त रेशियो अफ ल्याटरल सर्फेस एरिया खोज्नु लागेको थियो, कति आयो, कुन चाहिँ अप्सन राइट हो, ऑप्शन सी राइट हो। क्वेश्चन नंबर 2, इफ द लेंथ ऑफ रेडियाई ऑफ टू सॉलिड राइट सर्कुलर सिलिंडर आर इन द रेशियो 2:3 and their height are in the ratio 5:3, then the ratio of their volumes। सेम क्वेश्चन त नि यो, भोल्युम निकाल्न सक्छौ आफै गर्ने, लु गर त डक्की डङ्ग स्पिड कि म गर्दिनु भित्तामा। भनेपछि रेडियसहरु यो नम्बर 2 ल, R1:R2 चाहिँ कति छ रे 2:3 छ, अनि अर्को के छ रे हाइट को रेशियो चाहिँ 5:3 हो, H1:H2 को चाहिँ कति छ रे 5:3। यसलाई लेख्दिउँ हामी R1/R2 कति भयो 2/3 एन्ड यसलाई लेख्दिउँ H1/H2 कति लेख्दिउँ 5/3। रेशियो भोल्युम निकाल्नु भनेको हो, त्यसैले रेशियो अफ भोल्युम्स कति हुन्छ πr1 को स्क्वायर H1 इज टु πr2 को स्क्वायर H2 हुन्छ हैन। भनेपछि πr1 को स्क्वायर H1 डिवाइडेड बाई πr2 को स्क्वायर बाई H2, इज2 भनेको अपन गर्दिउँ, पाइ मृत्यु गर्दिउँ, R1 को स्क्वायर बाई R2 को स्क्वायरलाई म R1/R2 लेखेर होल स्क्वायर गरिदिन्छु इन्टु यो H1/H2 लेखिदिन्छु ल। यो R1/R2 कति छ 2/3, यसको के रे स्क्वायर इन्टु H1/H2 कति छ 5/3। 2 को स्क्वायर हुन्छ 4, 3 को स्क्वायर हुन्छ 9 इन्टु 5
यहाँ छ, मुनि 3 छ। 4 5 जा 20, मुनि छ 9 3 जा 27। भन्नु मतलब 20:27। रेशियो अफ भोल्युम्स कति आयो? 20:27। क्वेश्चन नंबर 3, if volumes of two solid right circular cylinder are same and their heights are in the ratio 1:2, then the ratio of their radii is भन्दैछ। कुरा बुझ्दैछौ? क्वेसनले के भने भन्देखिलाई भोल्युमहरु सेम छ रे अनि रेशियो अफ रेडियाई दिएको छ नि, रेशियो अफ रेडियाई खोज्नु लागेको छ। रेशियो अफ हाइट्स दिएको छ नि, हाइट्स दिएको छ हामीलाई। हेर है, R1:R2 क्वेसनमा खोज्नु लागेको छ। H1:H2 चाहिँ कति दिएको छ? 1:2 भने चाहिँ H1/H2 कति हुन्छ? 1:2 दिएको हो त? पक्कै हो? खोइ पक्का हो। अनि यिनीको भोल्युम सेम छ रे। कुरा बुझ्यौ? भोल्युम सेम छ भन्नु मतलब R1 वालाको भोल्युम कस्तो हुन्छ अकर्डिङ टु क्वेसन? पाई R1 स्क्वायर H1 हैन? अनि यसको भोल्युम कस्तो हुन्छ? पाई R2 को स्क्वायर H2। यो भोल्युमहरु चाहिँ के अरे? इक्वल अरे। कुरा बुझ्यौ? भनेपछि यो तल ल्याऊ, पाई R1 को स्क्वायर H1 अपन पाई R2 को स्क्वायर H2 इक्वल टु यहाँ के रहन्छ? 1 रहन्छ। बुझ्यौ त? भोल्युम इक्वल छ भने यो तल ल्याउने त 1 रहन्छ। त्यसैले यो पाई र पाई त खुसी खुसी मृत्यु गरिदिउँ और R1/R2 को होल स्क्वायर लेखिदिउँ यहाँ, अनि H1/H2 यहाँ लेखिदिउँ, हुन्छ? इक्वल टु 1। बुझ्दैछ यो? R1/R2 को होल स्क्वायर एकैचोटि H1/H2 और R1/R2 को यो के भयो? होल स्क्वायर इन्टु H1/H2 त कति बन्छ? 1/2 इक्वल टु 1। हुन्छ? यहाँ लेखौँ 1/2 हो? पक्कै हो त? R1/R2 को होल स्क्वायर इक्वल टु यहाँ 1 छँदैछ। यो 2 1 जा, यो 1 मुनि जान्छ, त्यो केही न केही। यहाँ 2 लेखिदिउँ त्यसो भए? और R1/R2 इक्वल टु यो स्क्वायर उता जाऊ √2/1। देयरफोर R1:R2 कति आउँछ? लु भन्न कुन चाहिँ अप्सन राइट? डी अप्सन राइट। डी बी अप्सन बी राइट। नो। क्वेश्चन नंबर 4, in a right circular cylinder, if the length of radius is halved and height is doubled, volume of the cylinder will be भन्दैछ। लेंथ अफ रेडियस चाहिँ हाफ हुन्छ रे, भोल्युम चाहिँ डबल हुन्छ रे। ल खै मेटाउने हौ? रेडियस चाहिँ के हुन्छ रे? हाफ हुन्छ रे। भोल्युम हाइट चाहिँ के हुन्छ रे? भनेपछि रेडियस पहिला R थियो, बादको रेडियस कति भयो? 2R भयो। हाइट हैन, रेडियस हाफ भएको छ नि, रेडियस हाफ भएको छ नि, हाइट डबल भएको छ। क्वेसन हेर राम्रो, हाइट चाहिँ H छ, 2H छ। भोल्युममा कस्तो असर पर्छ भन्दैछ। ल भोल्युममा कस्तो असर पर्छ त्यही सोधेको हो। यसको भोल्युम कस्तो हुन्छ? पाई R स्क्वायर H। यसको भोल्युम कस्तो हुन्छ? पाई R/2 स्क्वायर H। यो हेरौँ, पाई R स्क्वायर बाई 4 इन्टु 2H। यो 2 1 2 2 2 4 भन्छ पाई R स्क्वायर H बाई 2। यो त आधी भयो त यो भन्दा त। यो त डल्लै थियो, यो त 2 ले डिभाइड भयो भने त्यो त आधी के भएछ? हाफ। 2 ले डिभाइड गरेपछि त हाफ भयो नि त। समझ आयो? पक्का? हामी स्पिड किन गर्दैछौँ भन्दाखेरि मलाई लाग्छ हामीले निकै बुझिसकेको छौँ नि त। एब्सेन्ट हुनेहरूले बुझेको छैन नि। क्वेसन नम्बर 5, if the length of radius of a right circular cylinder is doubled and the height is halved, the lateral surface area will be भन्दैछ। के डबल भयो रे? को डबल भयो रे? रेडियस डबल भयो रे अनि हाइट चाहिँ हाफ भयो रे। यसको ठिक उल्टा है।
यो त बहुत सजिलो यो रेडियस r थियो यो त 2r भयो हाइट चाहिँ h थियो यो हाइट चाहिँ हाफ हामीलाई यहाँ के निकाल्नु भनेको छ ल्याटरल सर्फेस एरिया यसको ल्याटरल सर्फेस एरिया कति हुन्छ 2 पाई r h हैन यसको 2 पाई 2r h/2 हैन यो 2 र यो 2 काटिदिऊ भनेपछि यो त 2 पाई r h छ त्यसै यसलाई के हुन्छ 2 पाई r h 2r h पाई 2 पाई r h सेम भयो यो दुईटा भनेपछि इक्वल यो को हो क्वेश्चन नंबर बी को लेट अस राइट ट्रू और फॉल्स फ्रॉम द फॉलोइंग स्टेटमेंट्स ट्रू और फॉल्स हैन द लेंथ ऑफ रेडियस ऑफ राइट सर्कुलर ड्रम इज r centimeter and height h centimeter if half part of the drum is filled with water then the volume of the water will be pi r square h अरे यो त त्यसै पनि फल्स हो नि पाई स्क्वायर पाई r square h छ त त्यहाँ हेर त राम्ररी ट्रू एन्ड फल्स हैन नम्बर 2 को बी को ट्रू और फल्स यहाँनिर के भन्दैछ अरे एउटा सिलिन्डर छ अरे जसको रेडियस चाहिँ कति छ अरे r छ अरे हाइट चाहिँ h छ अरे सिलिन्डर छ रेडियस चाहिँ r छ हाइट चाहिँ h छ भनेपछि यसको भोल्युम कति हुन्छ भोल्युम चाहिँ पाई r स्क्वायर h हुन्छ भनेपछि यो सिलिन्डरमा पानी त यति अट्छ नि त पाई r स्क्वायर h तर क्वेशनले चाहिँ भन्दैछ इफ हाफ अफ द पार्ट अफ द ड्रम इज फिल्ड विथ वाटर यो सिलिन्ड्रिकल ड्रममा चाहिँ आधी मात्रै पानी छ अरे त्यो आधी पानीको भोल्युम चाहिँ यति हुन्छ भन्दैछ यसको त बाई 2 हुनु पर्यो नि त अन्त किनभने आधी मात्रै पानी छ नि त टोटल भोल्युम वाटर त यति हुनुपर्ने तर यहाँ चाहिँ आधी पानी छ नि आधीको भोल्युम चाहिँ यति हुन्छ भन्दैछ यो त फल्स हो कुरा बुझ्यौ बुझेन होला तिमीहरूले पक्का बुझ्यौ फल्स हो नंबर 2 को हेर if the height if the length of the radius of right circular cylinder is 2 unit length चाहिँ कति अरे 2 unit length भन्नु मतलब height 2 unit छ अनि numerical value of volumes and surface area of the cylinder will be equal for any height सेम जुनसुकै होस् के हो हैन लेंथ हैन रहेछ त रेडियस पो रहेछ त यो नम्बर 2 को ल लेंथ अफ द रेडियस चाहिँ कति रहेछ 2 युनिट अरे अन्त न्यूमेरिकल भ्याल्यु अफ भोल्युम एन्ड सर्फेस एरिया अफ द सिलिन्डर विल बी इक्वल फर एनी हाइट भन्दैछ यसको एउटा सिलिन्डरको इक्वल हुन्छ अरे फर एनी हाइट चेन्ज हुँदैन भन्दैछ इक्वल हुन्छ हैन टोटल सर्फेस एरिया यसको निकाल्नु त कस्तो हुन्छ कि टोटल भनेको चाहिँ ल्याटरल सर्फेस एरिया भनेको छ यहाँ सर्फेस एरिया मात्रै भनेको छ भनेपछि टोटल सर्फेस एरिया हो ल टोटल सर्फेस एरिया कति हुन्छ अरे 2 पाई r h प्लस पाई 2 पाई r स्क्वायर हुन्छ हैन यस सर भनेपछि यो 2 पाई r कमन निकाल्यो h प्लस r टोटल सर्फेस एरिया बुझ्दैछौ r चाहिँ कति छ 2 पाई मलाई यो त ठीक लागेन त क्वेशन h प्लस 2 यो हुन्छ भोल्युम चाहिँ इक्वल अरे भोल्युम कति हो भोल्युम चाहिँ कति हुन्छ पाई r स्क्वायर h अब यो कसरी इक्वल गर्नु यहाँ h ले गर्दा फर एनी हाइट यो 4 पाई h प्लस 2 हुन्छ यो पाई r स्क्वायर h हुन्छ नि r2 छ पाई 2 को स्क्वायर h भनेपछि 4 पाई h यो त इक्वल भएन हैन यहाँ के हुन्छ भन्दैछ विल बी इक्वल हैन हाइट कुनै पनि भन्दा h हाइट कमन मानिदिएँ नि त मैले
हाइट h, यसमा पनि h मानिदियो, यसमा पनि h मानिदियो, कुनै पनि हाइट h को भ्यालु त के पनि त हुनसक्छ नि त, यो पनि फल्स हो त्यस्तो कन्डिसनमा हेऱ्यो भने। तर मलाई चाहिँ यहाँनिर ल्याटरल सर्फेस एरिया हो कि जस्तो लाग्यो। ल्याटरल सर्फेस एरिया भने कस्तो हुन्छ यहाँ हेर है, ल्याटरल सर्फेस एरिया कस्तो हुन्छ 2 पाई RH, भोल्युम त पाई R स्क्वायर H नै हुन्छ। हाम्रो यो कति हुन्छ 2 पाई R को जग्गामा 2H भनेपछि 2 टू जा 4 पाई H, यो पाई R स्क्वायर भनेपछि 2 को स्क्वायर H, 2 को स्क्वायर 4 पाई H, कुनै पनि हाइटको लागि सेम हुने रहेछ। ल्याटरल सर्फेस एरिया थिएछ नि क्वेसन, के रहेछ अरे बुझ्यो त? ल्याटरल सर्फेस एरिया भनेको यो माथिको चाहिँ होइन, यो चाहिँ टोटल सर्फेस एरियाको कुरा गरेँ मैले हो। तर क्वेसनमा क्लियर छैन ल्याटरल सर्फेस एरिया हो कि टोटल सर्फेस एरिया हो भनेर। मुनिको चाहिँ यो इक्वल आयो भनेपछि यो ट्रु हो, ल्याटरल सर्फेस एरियाको लागि रहेछ 2 पाई H। पछाडि एन्सर हेर्दै न, ट्रु कि फल्स हो? ट्रु इक्वल छ, ट्रु लेखेछ। अच्छा ट्रु के छ क्वेसन चाहिँ ल्याटरल लेखेछ, ल्याटरल सर्फेस एरिया कहाँ रहेछ? नम्बर 2 हो। अहिले ध्यानै नदिकन क्वेसन पढ्छ, मेरा त बहुत ध्यान है त। के रहेछ नम्बर 1 को क्वेसन हेरौँ त। द लेंथ अफ अ रेक्टेंगुलर पेपर L युनिट्स, रेक्टेंगुलर पेपर रहेछ एउटा, लेंथ कति रहेछ L युनिट रहेछ, एन्ड ब्रेथ B युनिट रहेछ। द रेक्टेंगुलर पेपर इज रोल्ड एन्ड अ सिलिन्डर इज फर्म फ्रम which perimeter is equal to the length of the paper, the lateral surface area of lateral surface area पनि निकाल्नु भन्दैछ यसको। यसको lateral surface area कस्तो, यसलाई रोल गर्ने हैन, रोल lateral surface area कस्तो हुन्छ बुझेनौ? यस्तो सर्कल गर्दाखेरि त यसको लेन्थ र यसको ब्रेथ त हुन्छ हैन? मैले एकपल्ट देखाएको थिएँ, सुरुमा देखाएको थिएँ, बुझ्यौ त नि? माथि पनि दुईटा सर्कल नि, एउटा सर्कल माथि एउटा सर्कल मुनि, अन्त यस्तो हुन्छ। त्यो सर्कमफरेन्स जुन चाहिँ छ त्यो चाहिँ लेन्थ हो, अनि हाइट जुन चाहिँ छ त्यो चाहिँ ब्रेथ हो, बुझ्यो त? अनि एरिया कति हुन्छ L इन्टु B, LB स्क्वायर युनिट्स। बुझेन अनि मलाई भन है, यसको एरिया जति हुन्छ त्यसको ल्याटरल सर्फेस एरिया त्यति नै हुन्छ नि त, मैले पहिला भनेको यो कुरा सिलिन्डरको। ओके नम्बर 2, द लङ्गेस्ट रड द्याट क्यान बी केप्ट इन अ राइट सर्कुलर सिलिन्डर ह्याभिङ अ डायमिटर अफ 3 सेन्टिमिटर एन्ड हाइट अफ 4 सेन्टिमिटर, देन द लेन्थ अफ रड इज अरेन्ज। यहाँ हेर डायमिटर कति अरे, सिलिन्डर बनिँदो रहेछ हाम्रो पेपरदेखि नै, रेक्टेंगुलर पेपरदेखि नै हैन। डायमिटर त को हुन्छ लु भन्न त मलाई, डायमिटर त्यहाँबाट नगरौँ, यस्तो मलाई सजिलो लाग्यो अझै। यसको यो जुन चाहिँ लेन्थ हुन्छ नि, यो खास यो खोज्नु लागेको होइन त, यस्तो गर्दाखेरि यो हाइपोटेन्युस यो कति छ लेन्थ, कति छ योबाट हुन्छ जस्तो लाग्यो, कति छ यो लेन्थ 4, यो कति छ यो 3, H कति हुन्छ त्यसमा, यो 90 डिग्री छ भने होइन मैले त पिस अफ पेपरबाटै गर्दैछु नि त, डायमिटर छोडौँ, डायमिटरवालाबाट लामो जाँदैछ नि त। H इक्वल टु 4 स्क्वायर 16 प्लस 3 स्क्वायर 9, H इक्वल टु √25 भनेको H इक्वल टु 5, लङ्गेस्ट रड 5 हुन्छ। हेर त एन्सर 3, द न्युमेरिकल भ्यालुज अफ द भोल्युम्स अफ ल्याटरल सर्फेस एरिया अफ राइट सर्कुलर सिलिन्डर आर इक्वल देन द लेन्थ अफ डायमिटर। अब न्युमेरिकल भ्यालुज अफ भोल्युम र ल्याटरल सर्फेस एरिया चाहिँ इक्वल अरे हैन, अनि हामीलाई देन द लेन्थ अफ डायमिटर निकाल्नु भन्दैछ, लेन्थ अफ डायमिटर निकाल्नु भन्दैछ। हेरे
पहिला ल्याटरल सर्फेस एरिया लेखौँ। ल्याटरल सर्फेस एरिया कस्तो हुन्छ 2πRH यो ल्याटरल सर्फेस एरिया हो। अन्त भोल्युम पनि भन्दै छैन भोल्युम कति छ अरे भोल्युम चाहिँ द न्युमेरिकल भ्यालुज अफ द भोल्युम भोल्युम चाहिँ कति हुन्छ भोल्युम चाहिँ πr²h ल्याटरल सर्फेस एरिया र भोल्युम चाहिँ इक्वल छ अरे भन्नु मतलब 2πRH इक्वल टु πr² हुन्छ अरे। हामीलाई चाहिँ के भन्दैछ क्वेसनले चाहिँ फर्दर if the numerical values of the volume and the lateral surface area of the cylinder are equal then the length of the diameter निकाल्नु भन्दैछ। यहाँ हेर है यस्तो गर्दिम यो r एउटा r यही छोडेर एउटा r तल ल्याऊ ल 2πRH यहाँ लेखिदिउँ यो पाइ त यहाँ आयो यो h पनि यहाँ आयो अन्त यो दुईटा r थियो एउटा r पनि यहाँ आयो एउटा r यही छोडिदिउँ कुरा बुझ्यौ यो पाइ h यो r भनेपछि r इक्वल टु कति आयो 2 त्यसो रेडियस त 2 आयो डायमिटर कति हुन्छ 2r भनेपछि 2 × 2 कति हुन्छ 4 युनिट